प्रधानमन्त्रीजीले के भन्नुभयो भन्नुहुन्छ भने दुईटा कुरा भन्नुभयो. एउटा कुरा के भन्नुभयो भन्नुहुन्छ भने अब सब संसदवादी जुन धारमा आए भन्नुभयो. यो झुटो सरासर झुटो. संसदवादी जुन धारमा छैन नि क्रान्तिकारी. हामी पनि छैनौँ. हामीले संविधानलाई मान्दैनौँ. यो व्यवस्थालाई मान्दैनौँ. त्यस कारण संसदीय जुन धारमा जाने कुरा आउँदैन. क्रान्ति गर्नु पहिलो कुरा त्यो हो. दोस्रो कुरा उहाँले के भन्नुभयो भन्नुहुन्छ भने कि अब शान्तिको नयाँ युग सुरु हो भनेर भन्नुभयो. त्यो पनि झुटो. विप्लवजीहरूले संविधान गर्दा बित्तिकै अथवा सहमति गर्दा बित्तिकै त्यो पनि भसरी गर्नुभएको छ. शान्तिको युग उहाँले भएको सुरु भएको छैन. बिल्कुलै छैन. त्यो पनि यहाँका समस्या हो. जबसम्म समाधान हुँदैन तबसम्म शान्तिको युग सुरु हुँदैन. नेपालमा क्रान्ति अधिकारी आवाजले सत्ताधारी वर्गले जनतालाई शोषण उत्पीडन दमन गर्ने यी कम्युनिस्ट नामधारीहरू शहीदको रगत आएर शहीदको रगत आधारमा चुगेर सत्ता नजाने अनि शान्ति कसरी हुन्छ? शान्तिका सम्भावना छैन. शान्तिको युग क्रान्तिको बिस्याउँछ. बन्दुक उठाएर बिस्याउँछ. बन्दुक कुट्छ. हो त्यो गरिदिन्छ. हाम्रो जुन लगातार हामी सङ्घर्ष गर्दै आइरहेका छौँ क्रान्ति पुरा भएको छैन. क्रान्तिका लागि फेरि तयारीहरूको जरुरी छ. फेरि जनता भद्रमणीय मोर्चाका साथीहरूबाट थुप्रै थुप्रै कुराहरू आयो. मधुर किसान महिला दलित अहिले जनजाति मधेसी मुस्लिम थुप्रो थुप्रो हुनुहोस्. यी जनताहरूको समस्या समाधान भएको छैन र यी जनताको समस्या समाधानका लागि नेपालमा नयाँ जनवादी राज्य संस्था सङ्घीय जनतन्त्रको स्थापना अनि दार्जिलिङमा आवश्यक छ. र त्यो दिशा हुँदै त्यस प्रकारको राज्य स्थापना गर्दै हामी वैज्ञानिक समाजवादतिर जान्छौँ. हामी आज सामेल हाल त त्यसको लागि अहिले एउटा सङ्घीय जनतन्त्रको स्थापना अनिवार्य भइरहेको छ. यो हामीले बुझेकै कुरा हो. यसको निम्ति हाम्रो सङ्घर्ष आन्दोलन क्रान्ति जारी छ. Thank you.